गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। जहाँको फोन नम्बर 0144878641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, करणवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 9881633536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9881633536 9869963650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल 3 महिना 29 गते बुधबार परेको छ र आज गुरु पूर्णिमा पनि हो। त्यसो भएर हामीले शिक्षा दिने गुरु, अर्थी उपदेश दिने गुरुलाई गुरु वन्दना पनि गर्ने गर्छौं र आज हामीले गुरुको सेवा सत्कार गर्यौं भने, गुरुलाई सम्मान गर्यौं भने हाम्रा आशीर्वादहरुबाट, गुरुका आशीर्वादबाट हाम्रो जीवन उन्नति प्रगति स्तर हुन्छ भनिएको छ। त्यसो भएर तपाईहरुको शरीरमा यो 9 वटा ग्रहहरुका योगहरु हुन्छ। जस्तै लग्न भनेको निधार, दिमाग, कपाल, आत्मा को र कारक ग्रह चाहिँ सूर्य ग्रहलाई मानिन्छ र यसका स्वामी चाहिँ ब्रह्मा हुन् भनिएको छ, ब्रह्माजी हुन् भन्छ। यस्तै धनिस्थान भनेको दाहिने आँखा, मुख, दाँत, स्त्री, भोज भनिएको छ। अब यो दाहिनेतिरको अङ्गको, दाहिने आँखा, दाहिने हाततिरका, दाहिनेतिरको अङ्गमा चाहिँ ग्रह चाहिँ के हो त? बृहस्पति, कुबेर ग्रह हो। त्यसो भएर यसका स्वामी चाहिँ कुबेर हुन् भनिएको छ। यस्तै तेर्सो स्थानमा कान, दाहिने काँध र दाहिने पाखुरा, पराक्रम, सेवा हो, जसलाई कारक ग्रह मंगल ग्रह हो र जसका स्वामी चाहिँ इन्द्र हुन् भनिएको छ। यस्तै चतुर्थ स्थानको दाहिने स्पर्श, माता, सुख, ससुराली र कारक ग्रह चन्द्रमा हो, यसका स्वामी विष्णु र पृथ्वी हुन् भनिएको छ। यस्तै पंचम स्थानमा दाहिने अङ्ग, पेट, कम्मर, पुत्र, धन, ज्ञान, विद्या, बुद्धि, सम्पत्ति हो, जसको कारक ग्रह गुरु ग्रह हो र स्वामी चाहिँ स्त्री हुन् भनिएको छ। त्यसो भएर पंचम स्थानमा श्रीमती पनि हेर्ने गरिन्छ। यस्तै छैटौं स्थानमा दाहिने चरणको अङ्गहरू र मामौली घर र शाला, जेठान, जेठानी, इष्टमित्र, बन्धुको घर हेर्छ, जसको स्वामी ग्रह चाहिँ मंगल ग्रह हुन् भने जसका स्वामी राक्षस हुन् भनिएको छ। के हुन्छ भन्दाखेरि राम्रो सम्बन्ध जोडे राम्रै हुन्छ, नत्र वैचारिक द्वन्द्व हुन्छ भनिएको छ। त्यसो भएर त्यसका स्वामी राक्षस हुन् भनिएको। यस्तै सप्तम स्थानको स्वामी चाहिँ गुप्त इन्द्रिय हुन्, स्त्री र भनिएको छ। अङ्गहरू, प्रत्यङ्गहरू, गुप्त अङ्गहरूलाई हेर्ने गर्छ सप्तम स्थानले स्त्री। जसका स्वामी शुक्र हुन् र जसका स्वामी यमराज पनि हुन्। र अष्टम स्थानका स्वामी गृह स्थान, आयु, मरण हुन्। गृह कस्तो छ, घर व्यवहार कस्तो छ र मरण, उसको मृत्यु कसरी हुन्छ भन्ने ग्रह कारक ग्रह शनि ग्रह हुन्, जसका स्वामी रुद्र हुन् भनिएको छ। यस्तै नवौं स्थान भनेको देब्रे भागहरूमा, धनहरूमा, भाग्यमा हेरिन्छ, जसका स्वामी गुरु हुन् र जसका ग्रह गुरु र जसका स्वामी गुरु श्री भनिएको छ।
त्यसो भएर तपाईहरुको के छ त 9 वटा ग्रहले तपाईहरुका अङ्गहरुको पनि जानकारी गराउँछ। त्यस्तै 10औं भावको अङ्ग तपाईहरुको त 12 वटा कोठा हुन्छ, 12 वटा कोठा 10औं भावको अङ्गमा आकाश बिना अब यो चाहिँ पृथ्वी, राज्य, देश, सरकारी सुविधा हो जसको कारक ग्रह बुध ग्रह हो र जसका स्वामी चाहिँ विष्णु भगवान हुन् भनिएको छ। यस्तै 11औं स्थान भनेको देब्रे अङ्गहरू, कान, देब्रे आँखा, जेठो दाजु भाइलाई चाहिँ 11औं स्थानको ग्रहले हेर्छ र जसका गुरु स्वामी चाहिँ ग्रह गुरु हुन् भने स्वामी चाहिँ वरुण हुन् भनिएको छ। यस्तै 12औं स्थानमा भनेको तपाईका देब्रे आँखा, मस्तिष्क र पिठ्यौँहरू हेर्छ जसको शनि हो, जसको चाहिँ के हो त स्वामी राक्षस हो भनिएको छ। ग्रह शनि राक्षस। यही शरीरमा 27 वटा नक्षत्र पनि हुन्छन् तपाईहरुको, जसलाई अश्विनी, भरुणी, कृत्तिका, रोहिणी, मृगशिरा, आन्द्रा, पुनर्वसु, तिस्या, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पूर्वषाढा, उत्तरषाढा, अभिजित, श्रवणा, धनिष्ठा, शतभिषा, पूर्वभाद्रा र उत्तरभाद्रा यी 27 वटा नक्षत्र छन्। यसैमा अभिजित नक्षत्र पनि गनिन्छ भनिएको छ। त्यसो भएर भगवानको जन्म पनि कसरी भएको थियो त, कहिले भएको थियो त? भगवानको जन्म भन्दा चन्द्रमा रोहिणी नक्षत्रमा थिए, भाद्र महिनाको द्वादशी तिथिमा भगवानको पनि जन्म भएको हो भनिएको छ। त्यो आफूले विचार। यस्तै माघ, फागुन, चैत, वैशाख, जेठ, असारमा सूर्य उत्तर नारायण हुन्छन्, दिनहरू लामा हुन्छन्, रातहरू छोटा हुन्छ र भगवान उत्तर नारायण हुँदाखेरि के हुन्छ त भन्दाखेरिमा गरेका कार्यहरू के हुन्छन् त? तेज हुन्छन्, शक्तिशाली बन्छन् र श्रावण, भाद्र, आश्विन, कार्तिक, मङ्सिरको महिना सूर्य दक्षिण नारायण हुन्छन्। यो 6 महिना 6 महिना दक्षिण नारायण हुँदा के हुन्छ त? सूर्य ग्रह कमजोर हुन्छन् अथवा गरेका शक्तिहरूमा कम हुन्छ। कारण के? उत्तर नारायण भनेको के? भगवानको दिशा। भगवानहरू पूर्व, उत्तर, ईशान्य दिशातिर बस्छन्। त्यसो भएर सूर्य ग्रह पूर्वतिर र उत्तर नारायण भएपछि शक्तिशाली बन्छ। अब दक्षिणतिर भएपछि किन कमजोर हुन्छ त? दक्षिण भनेको मङ्गल ग्रहले हेर्छ, दक्षिणतिर भनेको पृथ्वीहरूको कार्य पर्छ। तपाईहरुलाई श्राद्ध गर्दाखेरि केही पृथ्वीको कार्य गर्दा दक्षिण फर्किनुहोस् भन्छ कि भन्दैन ब्राह्मणले? त्यसो भएर दक्षिण दिशा भनेको पृथ्वीको कार्यहरू हो। त्यसो भएर सूर्य दक्षिण नारायण भयो भने कमजोर हुन्छ। त्यो आफूले विचार। त्यसो भएर तपाईहरुलाई हामीले भन्छौँ कि कुनै घरमा यज्ञ आगादी गर्दै हुनुहुन्छ, लक्ष्यबत्ती बाल्दै हुनुहुन्छ, छोराछोरीका व्रतिबन्ध गर्नुहुन्छ, यज्ञ आगादी गर्नुहुन्छ भने माघ, फागुन, चैत, वैशाखको महिनामा गर्नुहोस्। छोराछोरीको व्रतिबन्ध गर्ने भनेको चैतको महिना, वैशाखको महिना, जेठको महिना, असारको महिना हो। कार्तिक, मङ्सिर, पुषको महिना होइन। यति त घरमा लक्ष्यबत्ती बाल्नुहुन्छ भने कार्तिकको महिना, माघको महिना, वैशाखको महिना बाल्नुहोस्। हामीले त तपाईहरुलाई के छ भन्दाखेरि राम्रो छ अझ राम्रो बन्नुहोस् भनिदिने हो, राम्रो छैन बिग्रिरहेछ भत्किरहेछ नबिगार्नुहोस् भन्ने हो। त्यो अब तपाईहरुको इच्छा लागेपछि गर्ने हो, इच्छा लागेपछि नगर्नु। त्यसो भएको कारणले त्यो आफूले अध्ययन गर्नु होला। त्यसो भएर सूर्य दक्षिण नारायण भयो भने के हुन्छ त? मानिसका शक्तिशाली अङ्ग, अस्थिपञ्जर, दक्षिण दिशा भनेको पृथ्वी, भूत, पिचासहरूको बस्ने, नराम्रा नक्षत्रहरूको बस्ने योग भएको हुनाले दक्षिण दिशातिर पृथ्वीहरूको कार्य हुन्छ। त्यसो भएर सूर्यले शक्ति दिन सक्दैनन् भनिएको छ। यस्तै उत्तर नारायण भनेको भगवानको वास हो। ध्रुव तारा पनि उत्तर दिशामा गएर बस्छ। त्यो आफूले अध्ययन गर्नु। यस्तै गर्दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुनुहुन्छ उहाँलाई स्वागत गर्नु। हेलो हेलो। त्यसो भएर तपाईहरुका नाक कान छेड्ने शुभ नक्षत्र पनि हुन्छ। तपाईहरुका सन्ततिहरुका नाक छेड्ने, कान छेड्ने। अन्नप्राशनी भनेको 5 महिना पुगेपछि छोरो, 6 महिना पुगे 5 महिना पुगेपछि छोरी, 6 महिना पुगेपछि सन्तान छोराको भात खुवाई पनि गरिन्छ। अन्नप्राशनी पनि नक्षत्र हुन्छ। त्यस्तै चौल कर्म भन्छ, कपालहरू काट्ने पनि नक्षत्रहरू हुन्छन्। यज्ञपति विचार भन्छ। यज्ञपति विचार भनेको कस्तो समयमा कस्तो यज्ञ गर्ने, कस्ता नक्षत्र परेको बेलामा भनिएको छ।
त्यसो भएर सधैँ तपाईँहरूको चाहिँ दैनिक चाहिँ रुद्री कथा विवाह गरे पनि हुन्थ्यो त किन राखिएका छैनन्? ती नक्षत्रहरू हुन्छन्, ती नक्षत्रहरूले विवाह रुद्री अग्नि कलश चक्र जुडा हुन्छन्, त्यही कारण। त्यसो भएर विवाह नक्षत्र र महिनाको विचार पनि हुन्छ, विवाह गर्ने महिना पनि हुन्छन्, विवाह गर्ने नक्षत्र पनि हुन्छ। त्यसो भएर माङ्गलिक विवाहका नक्षत्र योगहरू हुन्छन्। यात्रा योगिनी विचार भन्छ, तपाईँ कस्तो समयमा कतातिर हिँड्दै हुनुहुन्छ त्यो यात्रा योगिनी भन्छ, यात्राको विचार पनि हुन्छ। यदि चिज खाएर हिँडेपछि दोष लाग्दैन भनेको छ, तपाईँले कुनै पनि हेराउनु भएन साइत यताउता। यी 7वटा बार छन्, 7वटा बारमा 7वटा चिज खाएर हिँडेपछि शुलदोष लाग्दैन भनेको छ। त्यस्तै यात्रामा अवश्य पनि जोगाउनुपर्छ, यति चिज जोगाउनु होला कि अब तपाईँ विदेश जाँदै हुनुहुन्छ अथवा घरदेखि टाढा जाँदै हुनुहुन्छ अथवा 10-8 दिनको लागि कुनै काममा बाहिर जाँदै हुनुहुन्छ, तीर्थयात्रा जाँदै हुनुहुन्छ अथवा प्रदेशमा जाँदै हुनुहुन्छ अथवा कुनै मठ मन्दिरको दर्शन यज्ञ तीर्थ व्रत आगादि गर्दै हुनुहुन्छ अथवा कुनै देशको भ्रमण गर्दै हुनुहुन्छ भने यति चाहिँ जोगाउनु होला। के जोगाउनु होला भन्दाखेरि भद्रा, जुन दिन भद्रा छ त्यो दिन यात्रा नगर्नु होला, भद्रा बुधबारको दिन पर्छ। यस्तै पर्यायको शुक्ल पक्ष, पर्यायको शुक्ल पक्षमा पनि यात्रा नगर्नु होला। पर्यायको शुक्ल पक्षको औँसी पर्यो भने त्यो जस्तो व्यक्तिलाई हानि नोक्सानी कसैले पनि पुर्याउँदैन। र भरणी नक्षत्र हुँदा दिन पनि यात्रा नगर्नु होला। र शनिबार नछुट्टिनु होला, मङ्गलबार नमिसिनु होला। शनिका छुट मङ्गलका भेट भन्छ नि, थाहा पाउनु भयो होला। त्यसो भएर शनिबार पनि छुट्टिनु हुँदैन, मङ्गलबार पनि भेटघाट हुनु हुँदैन, त्यो आफूले विचार गर्ने। ज्योतिषले भन्थ्यो शनिबार नछुट्टिनु भन्थ्यो, केही पनि भएन विदेश गयो भने 10 वर्ष बसेर आएँ भन्छ। त्यस्तै 50-60वटा शनिबार पुर्याउनु न, के हुन्छ। मङ्गलबारको दिन भेटघाट भयो भने घरमा हानि नोक्सानी हुन्छ। घरको दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव, छिमेक, आमा बुवा कसैसँग श्रीमतीसँग झगडा पर्ने हो कि झगडा पर्छ। नक्षत्रबाट नष्ट वस्तु ज्ञान भन्छ, तपाईँलाई कुनै सामान माल सामान चोरी भयो भनेपछि त्यो सामान कुन दिशातिर लगेर राखेको छ भेटिन्छ, पत्ता लाग्छ लाग्दैन सुनिश्चित थाहा हुन्छ। अन्धलोचन, मन्दलोचन, भद्रलोचन र सुलोचन भनिन्छ। अन्धलोचनमा चोरेपछि सामान 9वटा 7वटा नक्षत्र हुन्छन्, कता लगेर राखेका हुन्छ भेटिन्छ भेटिन्न। मध्यलोचनमा चोरेपछि यो सामान कता लगेर राखेको छ भेटिन्छ भेटिन्न। र भद्रलोचन र सुलोचन यी नक्षत्रहरू हुन्छन् 7 चौको 28वटा। यी नक्षत्रमा चोरेपछि यसले सामान कहाँ लगेर राखेको छ, चोर कस्तो छ, कुन बारको हो थाहा पाइहाल्छ। त्यसो भएर चोरिएका मालको प्रश्न पनि हुन्छ। त्यसो भएर चोर वर्ण हुन्छ, चोर कस्तो खालको छ भन्ने कुरो त्यो ग्रहले बताउँछ। त्यस्तै नक्षत्रको पाउ छ, तपाईँहरू जन्मिनु भयो, जन्मिँदाखेरि पहिलो पाउ, दोस्रो पाउ, तेस्रो पाउ, चौथो पाउ छ। अब मूल नक्षत्र परेपछि पहिलो पाउमा जन्मे के होला, दोस्रोमा जन्मे के होला, तेस्रोमा जन्मे के होला, चौथोमा जन्मे के होला, कुन क्षेत्रमा हानि नोक्सानी पुर्याउने हो त्यो उल्लेख गरेको हुन्छ। मूल पर्दियो अरे भनेर मात्रै हुँदै। त्यस्तै जन्म परीक्षा भन्छ कि, जन्म परीक्षा कस्तो हुन्छ भन्दाखेरि मकर लग्न, मीन लग्न। अब तपाईँको चिनाको कुन लग्नबाट सुरु भएको छ त्यो लग्नबाट सुरु भने यो मान्छेको आयु कति छ भन्ने कुरो थाहा हुन्छ। यस्तै यात्रा विचार पनि भयो हो। त्यसो भएर तपाईँहरूले के गर्नु सिक्नुपर्छ त भन्दाखेरि तपाईँ टाढाको यात्रा गर्दै हुनुहुन्छ, घरदेखि टाढा जाँदाखेरि यी यात्रा समय अवधि पनि बुझ्नुपर्छ भनिएको छ। त्यसो भएर घरमा चिज वस्तुहरू हराइए, माल सामानहरू हराइए भने पनि यी नक्षत्रहरूबाट पत्ता लाग्छ। कुन नक्षत्रमा अपराध गर्यो भनेपछि पुलिसले पनि पत्ता लगाउन सक्दैन, त्यो पनि नक्षत्र हुन्छ। यस्तै भने दर्शना हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो गुरु, नमस्कार। नमस्कार हजुर, कहाँदेखि होला? म सोलुखुम्बुबाट गुरु। सोलुखुम्बुबाट, भन्नुहोस् कसको बारेमा? म आफ्नै बारेमा गुरु। जन्मसाल महिना कति बताउनुहोस्? 2048 साल। हजुर। 3 महिना 28 गते। हजुर। शुक्रबार बिहानको 7:30। 7:30। जन्म जिल्ला? जन्म जिल्ला सोलुखुम्बु गुरु। तपाईँले 2048 साल 3 महिना 28 गते 7:30 बजे सोलुखुम्बु भन्नुभएको छ होइन? हजुर, शुक्रबार। हजुर, तपाईँले शुक्रबार भन्नै पर्दैन। अनि शुक्रबारको जन्म पुनर्वसु नक्षत्र मिथुन राशि आउँछ, के राशि हेर्नुहुन्छ? मिथुन राशि नै हो गुरु। अनि 12औं स्थानमा औँसी तिथि योग परेको छ त 12औं स्थानको औँसी तिथि योगले जन्म दिने मातापितालाई स्वास्थ्यमा समस्या ल्याउँछ, माया प्रेममा अवरोध गर्छ, कन्यादान दिने सासू ससुरालाई भन्छ। 12औं स्थानको चन्द्रमाले आँखाको समस्या आउँछ, इन्टरकास्ट बिहा गर्नुपर्छ, विवाहमा समस्या हुन्छ, विदेश जान पर्छ भन्छ।
जागिरमा समस्या आउँछ भन्छ, मिहिनेत गरेर सानामा गरका शान्ति गरे त जागिर पनि दिन्छ, नत्र जागिर दिँदैन, विदेश जानुपर्छ भन्छ। क्यार्नु आहा जागिर नै थियो गुरु, जागिर छोडिसक्यो गुरु। खोइ बिचको प्रोसेस मेरो खोइ जे काम पनि अलि ढिलो नै हुन्छ गुरु। अनि के कसो गर्नुपर्ने हो भन्ने चाहिँ त्यसो गुरुलाई। अनि तपाईँले जागिर फिनिसिङ खाने जागिर छैन? होइन, बिचमा नै उपदान पनि निक्ल्यो गुरु। ए बाबा, तपाईँ कुरो चाहिँ नबुझ्ने मान्छे रहेछ। तपाईँलाई के भन्नु, जागिर पनि दिइरहेछ तर चाहिँ फिनिसिङ खाने जागिर हुँदैन भनिसकेँ त अनि त्यहाँबाट के को उपदानमा सुपदानका कुरा गर्नुहुन्छ? अलि आँ गरे अलङ्कार बुझ्नु। 12औं स्थानमा औँसी तिथि योग परेछ, जन्मदिने मातापिता सासु ससुरा हालखबर के छ? अहिलेसम्म त ठिकै छ गुरु, अलिअलि अब दुःख बिराम त भइरहेको छ अहिलेसम्म। त्यही हो, तपाईँलाई जागिरमा हानि नक्सानी गरौँ। 12औं स्थानको सूर्य र चन्द्रमा औँसी तिथि योग छ, फिनिसिङ पकाउन सक्नु भएन। के पुलिस आर्मी हो कि निजामती हो? पुलिस आर्मीमा गुरु। अनि विदेश गएर आएको? हजुर, एकचोटि चाहिँ विदेश गयो गुरु। के पुलिस आर्मीबाट एकचोटि विदेश गएर आउनुभएको? हजुर हजुर। अनि के गर्ने त, विदेश जाने हो कि व्यापार फाल्ने हो भन्नुहोस् न त? अनि व्यापार त गरिदियो गुरु, व्यापार पनि गरिदियो। अनि अब विदेश जाने प्रोसेस थियो गुरु। खोइ विदेश त्यति मिलेकै छैन एकदम। जे काम मैले जे काम सुरु गरेँ भने अलिकति ढिलै नै हुन्छ गुरु, किन हो? अनि कति छन्? छोरा एउटा छन्? छोरा एउटा, छोरी एउटा गुरु। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिभिजनबाट छुट्टिन्छ। हस्त, धन्यवाद। उहाँले भन्नुभएको छ 2048 साल 3 महिना 28 गते शुक्रबार परेको छ। पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नु तपाईँहरूलाई के छ त भन्दाखेरि, अब फिनिसिङ पाक्न किन दिएन, किन परिस्थिति बनायो त? औँसी तिथि योग छ। लग्न स्थानमा बुध बृहस्पति छ। लग्न स्थानको बुधले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, विद्वान बनाउँछ भनेको छ। बृहस्पति र बुध त्यसैमा 2-3 विवाह पनि हुन्छन् भनेको छ। आफूले विचार गर्नु होला। पुलिस आर्मीमा गर्ने मान्छेले गर्नु भए पनि भयो होला। लग्न स्थानमा बृहस्पति र बुध बस्नु ढिलासुस्ती हुन्छ। तपाईँले के गर्नुहोस् भन्दाखेरि, बुधको पन्ना, बृहस्पतिको पुष्पराज सर्टिफाइड भनेको प्रमाणितवाला के, त्यसमा छाप हाने हुन्छ, कति क्यारेटको हुन्छ, त्यो सबै हुन्छ। त्यो बाँडातिर ज्योतिषसँग लिएर डुप्लिकेट होइन, सर्टिफाइडवाला बुधको पन्ना, बृहस्पतिको पुष्पराज लगाएर अगाडि बढ्नुहोस्। लग्न स्थानको बृहस्पतिले विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, शक्तिशाली बनाउँछ। दोस्रो स्थानमा मङ्गल शुक्र छ। दोस्रो स्थानको मङ्गल र शुक्रले लक्ष्मी योग हुन्छ, धन दिन्छ भनिएको छ। दोस्रो स्थानको मङ्गलले पैतृक सम्पत्ति हानि नक्सानी गर्छ, दाँतमुख नमिलेको बनाउँछ, रक्त सञ्चारमा समस्या ल्याउँछ भनेको छ। त्यो आफूले विचार गर्नुहोस्। तर सिंह राशिमा बसेको छ, मित्र घरमा बसेको छ, हानि नक्सानी पुर्याउँदैन। तेर्सो चौथोमा कुनै गरेको छैन, पाँचौँमा छैन, छैटौँ स्थानमा राहु, 12औं स्थानमा 3वटा ग्रह, छैटौँ स्थानमा राहु। भविष्यमा 2-3वटा सर्जरी अपरेसन हुन्छ नि तपाईँको। आँखाको हुन्छ कि हड्डीको हुन्छ कि नसाको हुन्छ कि पेटको हुन्छ, के हुन्छ आफै विचार गर्नु। छैटौँ स्थानमा राहु, 12औं स्थानमा केतु। रोग स्थानमा 4-4वटा ग्रह छन्। सप्तम स्थानको शनि, सप्तम स्थानको शनिले विदेशै लैजान्छ। जागिर खानुभयो, विदेश जानुभयो, आउनुभयो, जागिर छोडिदिनु भयो। सप्तम स्थानको शनिले जेठी केटी इन्टरकास्ट 2-3 विवाह पनि हुन्छन् भनेको छ। होइन, मैले त आफ्नै जातको बिहा गरेको छु, आफ्नै उमेरकै बिहा गरेको छु भनेपछि अर्को सुनिश्चित विवाह हुन्छ भनेको छ। बच्ने कोसिस गर्नु होला। सप्तम स्थानको शनिले श्रीमतीसँग पनि कुरा मिल्दैन, बिचबिचमा अवरोध भइरहन्छ। 8औं 9औं 10औं 11औंमा कुनै गरेको छैन। 12औं स्थानमा चन्द्रमा छ। 12औं स्थानको चन्द्रमाले विदेशै लान्छ। 12औं स्थानको सूर्यले इन्टरकास्ट बिहा गर्नु, आँखाको समस्या आउनु। सूर्य र केतु सूर्यग्रहण छ। सूर्यग्रहणले आफूलाई हड्डी नसाको समस्या ल्याउनु। केतु र चन्द्रमा चन्द्रग्रहण, केतु र सूर्य सूर्यग्रहण। अब के हुन्छ त? केतु र चन्द्रमा चन्द्रग्रहण, केतु र सूर्य सूर्यग्रहण भने विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ। केतु र चन्द्रमा चन्द्रग्रहण, केतु र सूर्य सूर्यग्रहणको शान्ति गर्छ। तपाईँलाई आंशिक काला सर्पयोग पुर्याएको छ, शनि ग्रह मात्र बाहिर छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणहर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि गराउँछ, कहिले जीवन बर्बादीतिर लान्छ भनेको छ। अब यो औँसी तिथि योग, केतु र चन्द्रग्रहण, केतु र सूर्य सूर्यग्रहणको विधि गरेर त अमेरिका अस्ट्रेलिया नै बस्ने नागरिक हुने हो त। त्यो भएको कारणले किन भन्दाखेरि बाघ पनि गयो, बुद्धि पनि आयो, अझ केही बिग्रेको छैन। यी काल सर्पयोग परेपछि 9वटै ग्रहका शान्ति गरेपछि औँसी तिथि चन्द्रग्रहण सबै हुन्छ। अनि त्यहाँबाट विदेशतिर लाग्दा पनि हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। त्यो आफूले विचार गर्ने। अब 2-4 हजार खर्च गर्न, ग्रह शान्ति गर्न, डिबी भर्न त मरे जत्तिकै लाग्छ होला तपाईँहरूलाई। त्यो भएको कारणले के छ त भन्दाखेरिमा, मेरो भाग्य भनेको कहाँ छ भनेपछि डोकामा दुध दोहेर अड्दैन कि। राम्रोसँग विचार गर्नुपर्छ। त्यो भएर यो सूर्यग्रहण चन्द्रग्रहण भएको मान्छे विदेश गएर बसे विदेशी नागरिक सुनिश्चित हुन्छ। अब त्यो भयो भने के छ, लग्न स्थानको बृहस्पतिले काठमाडौँमा घर बनाएर काठमाडौँमा राजा समानकै बन भन्छ। अब राजा समानकै बन्ने नबन्ने आफ्नो छ। तपाईँ 48 सालको
अहिले 30-31 वर्षतिर हुँदै हुनुहुन्छ, तपाईँलाई 30-31 वर्षतिर के गरेर चलेको छ? 27 वर्षदेखि 35 वर्षमा राहु, विदेश जानु, घर छोड्नु, घरबाट तनाव टेन्सन खाएको जागिर छोड्ने, 27 वर्षदेखि 35 वर्षमा राहु बाउ खाऊ, जन्मदिने मातापिता आफैलाई हानि नक्सानी, ठुलो हानि नक्सानी पुर्याउँछ। 6औं स्थानको राहु 12औं स्थान केतुले तपाईँको कि चाहिँ आफन्त मान्छे कोहीको डेथ हुन्छ, शोक बिहोर्नुपर्छ कि आफ्नै सर्जरी अपरेसन हुन्छ, लेखेर राख्नु होला। 35 वर्षभित्र छिटोभन्दा छिटो ग्रह शान्ति गरेर भिसा लाएर गइहाल्नुहोस् विदेशतिर। राहु ग्रह चले, राहु बाउ खाऊ गृह त्यागम सर्पवासम, विदेशतिर गयो भने दोष मेटिन्छ, आनन्द। त्यो आफूले विचार गर्नु। 35 वर्षमा परिस्थिति ठिक छैन, अझ चाहिँ 3-4 वर्ष बहुत गाह्रो छ। राहु ग्रह चलिरहेछ, 6औं स्थानको राहुले ठुलो हानि नक्सानी पुर्याउँछ, विचार गर्नु। यस्तै भगवान विष्णु भन्नुहुन्छ, बलि राजासँग कलिले 3 पाउ जमिन मागेको थियो। ब्रह्माले भगवानको शक्ति र लीलाको स्तुति गरेपछि जन्म मृत्यु भगवान अतिथिको सामान्य प्रकट हुनुभयो। यो ब्रह्माजीले तपस्या गरे, ध्यान गरे, मनन गरे। त्यसपछि अदितिको सामान्य प्रकट हुनुभयो भगवान विष्णु र भगवानका 4 भुजामा भई शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको थियो जन्मिँदाखेरि। त्यसैले भगवानको अङ्ग कान्तिले प्रजापति कश्यपको घरको अन्धकार नष्ट भएको थियो। त्यतिखेर भगवान जन्मिँदाखेरि कश्यप र प्रजापतिको घरमा अन्धकार भइरहेको थियो, त्यो अन्धकारको नष्ट भएको थियो भगवान जन्मिँदाखेरि। त्यसै बेलामा दिशाहरूको निर्धारण पनि भएको थियो भगवान जन्मिँदाखेरि, पूर्व पश्चिम उत्तर दक्षिण। तपाईहरु त अब अहिले वैज्ञानिक मान्छे, इस्टर्न वेस्टर्न नर्थ साउथ इङ्ग्लिसमा, हामीले चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण ईशान्य नैऋष्य आग्नेय वायव्य कोण, त्यसरी दिशा पनि उत्पन्न भएका थिए। नदी र सरोवरहरूको जल निर्मल भएको थियो। भगवान जन्मिँदाखेरि नदी पनि थामिएको थियो र सरोवर भनेको तलाउको पानी पनि मन्द भएको थियो भगवान जन्मिँदाखेरि। प्रजाहरूको हृदयमा आनन्दको शान्ति छाएको थियो र सबै ऋतुहरूले आफ्नो गुण प्रकट गर्न थालेका थिए भगवान जन्मिँदाखेरि। ऋतुहरूले पनि के त आफ्नो गुण प्रकट गर्न थालेका थिए। स्वर्गलोक, अन्तरिक्ष, पृथ्वी, देवता, गाही, इन्द्र र पर्वतले पनि हृदयको हर्षसहित सञ्चार हुन थालेको थियो, सञ्चालन हुनेको थालेको थियो त्यतिखेर भगवान प्रकट हुँदाखेरि। र गाईकोलाई पवित्र मान्नुपर्ने कारण त्यही हो। त्यो भएर पर्वतहरू पनि के त सञ्चालन हुन थालेका थिए भगवान जन्मिँदाखेरि। यही परीक्षित भगवान जन्म ग्रहण गर्नुभएको बेलामा चन्द्रमा सर्वणा नक्षत्रमा थिए। भगवान जन्मिँदाखेरि चन्द्रमा सर्वणा नक्षत्रमा थिए। मैले त्यसो भएर भन्छु, सर्वणा नक्षत्रमा जन्म भएको छ तपाईँको बहुत धन कमाउँछ है यो मान्छेले भन्ने। चन्द्रमाको नक्षत्रमा जन्म भयो भने मान्छेले बहुत धन कमाउँछ। अब धन कमाउँछ भनिदियो ज्योतिषले, अब चाहिँ चिनाको कुण्डलीमा चन्द्रमासँग राहु लाएर चाहिँ के को कमाउने, घर जग्गा बेचेर खान्छ, आफै बेचिन्छ, कुराकानी त्यो हो। त्यसो भएर सर्वणा नक्षत्रमा जन्म भएको थियो। चन्द्रमा सर्वणा नक्षत्रमा थिए। भाद्र महिनाको शुक्ल पक्षको सर्वणा नक्षत्रको द्वादशी तिथिमा अभिजित मुहुर्तमा भगवानको जन्म भएको थियो। त्यसो भएर हामीले भन्छ अभिजित मुहुर्तमा थाल्नुहोस् न तपाईँका कामहरू है। केही फ्लाइस गर्नु छ, प्रकट गर्नु छ, केही गर्नु छ, केही उद्घाटन गर्नु छ, केही पसल खोल्नु छ भने अभिजित मुहुर्त यति बजेदेखि यति बजे परेको छ, त्यो अभिजित मुहुर्तमा खोल्नुहोस् न भन्छ। कोहीले के गर्छ, 12 बजे पनि के खोल्ने हो, 12 बजे पनि भूतको समय हो अरे भन्छ। त्यो आफू म भूतुम भन्ने थाहा हुँदैन, तर भूतको नक्षत्र भन्ने थाहा हुन्छ त्यसलाई, किनभने स्वयं आफै भूत हुन्छ अनि त्यसो भएर भूतको नक्षत्र हो अरे भन्छ। बुधबारको दिन अभिजित नक्षत्र पर्दैन, अघि पछि अभिजित नक्षत्र पर्छ भन्छ। त्यसो भएर सबै नक्षत्र तारा भगवानको जन्म माङ्गलिक सूची गरिरहेका थिए, जसलाई विजया दशमी भनिन्छ। विजया दशमी भनिन्छ। यो दशमी तिथिमा जन्मियो, द्वादशी तिथिमा जन्मियो भने मैले तिथि मिति राम्रो परेको छ भन्छु नि। नवमी, दशमी, एकादशी, द्वादशी किन भनेको, सूर्य ग्रह सप्तमीमा जन्मेका हुन्, चन्द्रमा चतुर्दशीमा, मङ्गल ग्रह दशमीमा, बुध द्वादशीमा, बृहस्पति एकादशीमा, शुक्र नवमीमा, शनि अष्टमीमा जन्मेका हुन्। राहु र केतु छायाकारक ग्रह हुन् भन्छ। त्यसो भएर तिथि, जन्मेको तिथि पनि हेर्नुपर्छ।
त्यसो भएर नर्मदा नदीको उत्तर तटमा भृगुजी कच्छे नामको एउटा बडो सुन्दर स्थान छ कि, जहाँ जसलाई भनिन्छ नर्मदा नदीको तट र भृगु कच्छ भन्ने ठाउँ छ। त्यसैमा भगवानको जन्म भएको। त्यसैमा भगवानको जन्म हुँदाखेरि त्यहाँ के भइरहेको थियो त भन्दाखेरिमा त्यहाँ बलिका भृगु वंशी ऋषिहरूले सर्वश्रेष्ठ यज्ञ र अनुष्ठान गरिरहेका थिए, कलिका। त्यसो भएर कली उत्पन्न हुनुपर्ने कारण त्यो गरिरहेका थिए। त्यो गराउने को थिए त? कलीका आफन्त मान्छेहरू थिए। अनि त्यसैमा सूर्य अग्नि र सनत कुमारलाई भृगुका पुत्र शुक्राचार्य थिए। त्यो गराउने शुक्राचार्य थिए। शुक्राचार्यले गराइरहेका थिए। विद्वान पुरुषले केवल आफ्नो आवश्यकता अनुसारको मात्र दान स्वीकार गर्नुपर्छ कि। अहिलेको पण्डितहरू, अहिलेको ज्योतिषहरू कस्तो छ देख्नु भएको छ? त्यहाँ घरमा कुर्चीमा बसेर चाहिँ कर्मकाण्ड केही गरौँ नि, यो कुर्ची पनि दान गर्नुपर्छ भन्छ। पलङमा बस्यो नि, यो पलङ पनि दान गर्नुपर्छ भन्छ। बेलुका सुताइदियो भनेपछि ब्ल्याङ्केट, राम्रो ब्ल्याङ्केट ओर्याएर चाहिँ 10-8 हजारको नि, यो ब्ल्याङ्केट पनि दान गर्नुपर्छ तपाईँले भन्छ। त्यस्तो लोभीहरू हुन्छ। त्यसो भएर विद्वान पुरुषले केवल आफ्नो आवश्यकता अनुसारको मात्र दान स्वीकार गर्नुपर्छ, कलीले भने। कसरी फकाउँछ मान्छेले तपाईँहरूलाई थाहा छ? कोही मानिसले सिद्ध्याउनु छ भनेपछि यस्तोसँग फकाउँछ कि कुरै छैन। तपाईँको घर जग्गा धरौटी राखेर पैसा निकाल्न पर्छ भने तपाईँको खुट्टैमा ढो गर्न पनि तयार हुन्छ। आमा, बुवा, दाजु, भाइ, के हो साइनो, कहाँ शब्द जोड्छ त्यो अपराधीले। त्यसो भएर कली राजा बलिलाई मलाई 3 पाइला जमिन दिनुहोस् न भनेर राजासँग माग्यो। राजाले जति चाहिन्छ त्यति लैजानुस् भनिदिए। शुक्राचार्यले राजा रोकिदिए भनेको छ। राजालाई भने तपाईसँग कलीले 3 पाइला जमिन मानु महाराज, तपाईँ दिन तयार हुनुहुन्छ, तर 3 पाइला जमिनको अर्थ के हो तपाईँले बुझ्नु भएको छ भनेर शुक्राचार्यले राजालाई भने। राजाले सोधे कलीले 3 पाइला जमिन मागेको छ, शुक्राचार्य आफ्ना चाहिँ पिएसओलाई चाहिँ दिम्की के गरौँ भनेर सोद्धाखेरि शुक्राचार्यले रोकिदिए। त्यसो भएर यी प्रधानमन्त्री राष्ट्रपतिका सल्लाहकारहरू पिएसओ राख्नुपर्ने कारण परापूर्व कालमा गरहले पनि राखेका थिए कि। त्यसो भएर यिनीहरूका चाहिँ कस्तो व्यक्तिलाई राख्ने त, कति पढेकालाई राख्ने त, यसको क्यापेसिटी के छ त्यही विचार गर्ने। अनि त्यसपछि 3 पाइला जमिन राजाले हुन्छ लैजानुस्, जति चाहिन्छ त्यति भनिदिएँ मैले। कलीले जमिन मागेको छ, के छ दिँदा के हुन्छ भनेर शुक्राचार्यलाई सोद्धा। शुक्राचार्यले रोकिदिए। त्यसैलाई 9वटा वर्षमा अब 3 पाइला जमिन त हो तपाईँले दिनुभयो, ठिक छ। शुक्राचार्यले रोके। जो 3 पाइला जमिनबाट सन्तुष्ट छैन, तपाईँले 3 पाइला जमिनबाट सन्तुष्ट होला त यो छैन, त्यसलाई 9वटा वर्षको एउटा दीपै दिए पनि त्यो सन्तुष्ट हुन सक्दैन, किनकि उसको मनमा 7वटै दीप पाउने इच्छा भइरहन्छ। तपाईँले मलाई आएर 1000 रुपियाँ हेराएर दिनुभयो भने मलाई 10,000 कमाउने मन लाग्छ कि। कलीले भन्यो मैले सुनेको छु, फकाउनु त पर्यो, मैले सुनेको छु पृथु गएर राजाहरू 7 दीपका अधिपति थिए र परन्तु त्यति धन र भोग सामग्री पाए पनि तिनीहरू तृणाबाट पार पाउन सकेनन्। यी 2टा राजा थिए। यी 2टा राजाका 7वटै दीप थिए, अदिति थिए, तर यति धनी भए पनि के छ त उनीहरूले तृष्णाबाट पार पाउन सकेनन्, उनीहरूले सफल हुन सकेनन्। जन्म प्राप्ति प्रावधानको पाएको जतिमा नै सन्तुष्ट रहने पुरुष आफ्नो जीवन सुख बिताउँछ। आफ्ना इन्द्रियहरूलाई बसमा नराख्ने व्यक्ति 3 लोकको राज्य पाए पनि दुखी नै रहन्छ, किनकि उसले हृदय र असन्तोष आगो दन्की राखेको हुन्छ। त्यसो भएर उसको शरीर आत्मामा के हुन्छ त? आगो दन्की राखेको हुन्छ। त्यसो भएर के हुन्छ त भन्दाखेरि एउटा घर बनाएर मानिसलाई सुख मिल्दैन। एउटा घर बनाए अर्को घर बनाउने इच्छा जाग्छ। पहिला जागिर मात्र भइदिए हुन्थ्यो भन्छ, अनि जागिर खाइसकेपछि के खोज्छ? सरुवा खोज्छ, बडुवा खोज्छ, घरपाई खोज्छ। जन्मिसकेपछि त मानिसले के गर्छ? बच्चा जन्मिनु पाए हुन्थ्यो भन्छ। जन्मिसकेपछि के सोध्छ? त्यसै भएर 3 पाइला जमिन मागेको कली पनि राजा बलिले दिँदा पनि 3 पाइला जमिनमा सन्तुष्ट थिएन। 3 पाइला जमिन भनेको के? कुनै भागवत गीतामा पृथ्वी ब्रह्माण्ड जल भनेको छ, कुनैमा 1 पाइला चाहिँ पृथ्वी हो, 1 पाइला ब्रह्माण्ड हो, 2 पाइला मात्र हो, 3 पाइला कहाँ राख्ने ठाउँै छैन भनेपछि मान्छे पृथ्वीमा यतिसम्म असन्तुष्टि हुन्छ। त्यसो गरी यो मान्छेले के गर्छ भन्दा
पृथ्वीमा विज्ञानका कुरा, धर्मका कुरा वैज्ञानिक पनि यही मान्छेले गर्छ, मान्छेलाई मान्छेले पनि मार्छ, त्यतिसम्म अपराधी पनि हुन्छ। त्यो आफूले विचार गर्नु। त्यसो भएर आफ्ना इच्छा आकाङ्क्षाहरू नभएको पृथ्वीमा कोही पनि हुँदैन। तर मेरो बाटो के उद्देश्यको अगाडि बुझ्नुपर्छ। अब सूर्यकरण चन्द्रकरण छ, विदेशी नागरिक हुन्छ सुनिश्चित। अब भविष्यमा छोराछोरीले लहर विदेशी नागरिक बनाएर राखिदिनु कि आफै गएर भयो झनै राम्रो हो नि त बेलैमा। हो त्यो भएर के हुन्छ भने बुद्धि विवेक आउँदैन कि। कोही मानिसको मृत्यु भइरहेछ भने भगवान् विष्णु भन्नुहुन्छ, मृत्यु भइरहेछ कि मान्छेको मृत्यु के कारणले भयो, किन भयो, हुनुपर्ने कारण के रहेछ भन्ने बुद्धि विवेक त्यहाँ कसैको आउँदैन, रुने कराउने मात्रै गर्छ भन्छ अरे कि। त्यसो भएको कारणले त्यो बेलैमा बुझ्ने हो कि मेरो दिन दशा कर्म नक्षत्र कस्तो छ बुझ्ने। के गरेर खान लेखाएको छ त्यो त खानुस् भन्ने हो कि, के खान लेखाएको छ त्यो खानुस् भन्ने, जे मन लाग्छ त्यही नखानुस्, जे मन लाग्छ त्यही खाइ तपाईँ छिटै सिद्धिनुहुन्छ। त्यो आफूले विचार गर्ने। बर्थडे मनाउने अरे, बर्थडे मनाउनेको अर्थ के हो थाहा छ तपाईँहरूलाई? मान्छे कति वर्ष बाँच्छ, बर्थडे मनाउने मान्छे त्यही तिथि मिति परेको हुँदैन कि, तिथि मिति घटबड हुन्छ। म 1 वर्षको मेरो आयु छुट्टियो है भन्ने कुरो उसले जनाएको बर्थडेको अर्थ त्यो। अब 50 वर्ष पुग्यो भनेपछि 51 वर्षमा लाग्यो, म 1 वर्ष बुढो भएँ, मेरा 1 वर्ष दिन छोटा भए भन्ने कुरो उसले दिमागमा बुझ्दैन, बर्थडे मनाउँछ। त्यो आफूले विचार। त्यसो भएर जति छ त्यसमा चित्त बुझाउनु व्यक्तिको कारण हो कि। जे छ त्यसमा आत्मसन्तुष्ट हुन सिक्नुस्। त्यो भयो भने चाहिँ के हुन्छ, कुनै रोग लाग्दैन, पीर चिन्ता दुःख कष्ट हैरानी केही पनि हुँदैन। अब अहङ्कारी गर्नुहुन्छ छिट्टै रोग लाग्छ, हार्ट अट्याक हुन्छ, छिट्टै मृत्यु। यस्तै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएको कारणले के छ त, जीवन पाउनु अमूल्य छ। यो पृथ्वीमा प्राप्त गरेको जीवन अमूल्य हो। यो अमूल्य जीवनको सही सदुपयोग गर्न सिक्नुस् भन्ने हो मैले। त्यसो भएर के छ भन्दाखेरिमा तेज असन्तोषी भयो भने उसको तेज पानीको आगो निभाए जस्तै शान्त हुन जान्छ असन्तोषले। तपाईँ मागेको वस्तु दिनेमा शिरोमणि हुनुहुन्छ भन्ने कुरामा कुनै सन्देश छैन, भ्रम शङ्का उपशङ्का भ्रम छैन, तैपनि म उपयुक्त कारणले म तपाईसँग केवल 3 पाइला जमिन मात्र माग्दछु। कसरी फकाउँछ कलीले राजा बलिसँग। जति आवश्यक छ धन त्यति मात्र संग्रह गर्नुपर्छ, जति छ त्यति मात्र संग्रह गर्ने हो, धेरै लोभ लालच गर्नुहुन्न है, तपाईँ त राजा जस्तो मान्छे भन्छ। भगवानले यसो भनेपछि राजा बलि हाँसे। ठिक छ, जति तपाईँको इच्छा छ त्यति नै लिनुहोस् न। शुक्राचार्य कश्यपकी पत्नी अदितिको गर्भबाट अवतार लिनुभएको छ, सबै कुरा खोसेर लिनुहुन्छ, 3 पाइला जमिन मात्र होइन, तिमी कुरो बुझ भनेर भने। त्यसै दैत्यमाथि ठुलो अन्याय भयो, त्यसै समयमा सङ्ग्राम भयो, दैत्यमाथि ठुलो अन्याय भयो। उहाँले तिम्रो राज्य ऐश्वर्य लक्ष्मी र तेज विश्वरूपा कीर्ति सबै कुरा तिमीबाट लुटेर लानुहुनेछ भने, एकचोटि लुटेर लानुहुनेछ। 3 पाइला जमिनको कुरा त के, सबै चिज जानेछ। 3 पाइला सारा लोक, 1 पाइला पृथ्वी, अर्को पाइला चाहिँ स्वर्ग। त्यसो भएर भागवत गीतामा भनिएका छन्, अहिले जति मान्छेले विकृति गरेछ, विसङ्गति गरेछ, भ्रष्टाचार गरेछ, देश लुटेर खाछ, देशमा कालो धन्दा गरेछ, देश बेच्न लाछ, यी नेताहरूले सब चाहिँ भागवतमा उल्लेख गरेछ। त्यसो भएको कारणले के छ त भन्दा, दान यज्ञ जप तप र परोपकार कर्म गर्न जो मानिसले आफ्नो धनलाई 5 भागमा बाँड्छ, आफ्नो धनलाई 5 भागमा बाँड्ने हो र 5 भागमा बाँडेपछि केही चाहिँ धर्मको लागि, केही धर्म गर्ने हो, केही यज्ञको लागि, केही धन बढाउनको लागि, केही त लगानी त गर्नु पर्यो नि त, र केही भोगको लागि, आफू बिरामी भयो केही भयो भने चाहियो, सुरक्षित पनि राख्नुपर्छ है केही, र केही आफ्नो स्वजनको निम्ति भनेको आफ्ना सन्तान वंशजको लागि पनि चाहिन्छ। त्यसैले मात्र लोक र परलोक दुवैमा सुख मिल्छ भनेको छ। तपाईँले यति कुरा विचार गर्नु होला, धनी मान्छेलाई दान गर्न मन लाग्दैन। गरिब मानिसहरूलाई के छ भन्दाखेरि भगवानसँग त तुलो छ, तुलोले जोखिरहनु भएको छ, तँसँग छ दिनै नमिलेस्, तैँले दिन मन लाग्थ्यो र तँसँग छँदै छैन। त्यसो भएर भगवानसँग तुलो छ, भगवानले तुलाले जोखिरहनुहुन्छ। कसैलाई केही कुरा दिने स्वीकार गर्नु सत्य हो, नकार्नु असत्य हो। त्यसो भएर शरीर एउटा वृक्ष हो,
यो शरीर हाम्रो एउटा वृक्ष हो, सत्य त्यसको फल हो, तर वृक्ष नै रहेन भने फल कसरी रहन सक्ला? त्यसो भएर फलफुल सुन्तलाको बोट नै दान लिने र दिने नगर्नुहोस्, फल दान दिनुहोस्, लिनुहोस् र उत्तम हुनेछ। बोट नै दान लिने व्यक्ति पनि नरक जानेछ, भगवान् विष्णु भन्नुहुन्छ। त्यसो भएर बोटै उखेलेर दान लाने मान्छे, एकै छाक गर्ने मान्छे पनि नरक जान्छ भन्नुहुन्छ। एक छाके काम पनि नगर्नु होला अरे कि। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरि सुन्तलाको बोट लगाइयो भने के हुन्छ? सधैँ खान पाइन्छ, सधैँ साल फल्छ गरे। अब लगाइएन भने के हुन्छ त? किन्न पर्छ, खान पर्छ। कुरोकानी त्यही, आफूले विचार गर्नु। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो हेलो हेलो, तपाईँलाई हेलो भनिरहेको छु, बोलाइरहेको छु। नमस्कार। नमस्कार हजुर। अनि कतिजना बसेर सल्लाह गरेर फोन गर्नुभयो? होइन हजुर, म एक्लै छु त्यहाँ बाहिर। भन्नुहोस् कसको बारेमा? हजुर, मेरो श्रीमतीको बारेमा थियो। श्रीमतीको जन्मसाल महिना कति बताउनुहोस्? 2053 साल हजुर। 2 महिना 2 गते बुधबार। समय भन्नुहोस्, मलाई बार चाहिँदैन। समय पो थाहा भएन हजुर। थाहा भएन? यो टेलिभिजनबाट छुट्टिनुहोस्। हस्, धन्यवाद। हजुर, के हुन्छ भनेपछि टेलिभिजनबाट छुट्टिने सर्कललाई पालो दिइहाल्नुहोस्, तपाईँ त्यहाँ फोनमा झुन्डिएर नबस्नुहोस्। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा अर्को कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, के भन्दाखेरिमा मान्छेले कर्म गर्नुपर्छ अरे कि। अन्दाजी यति बजेतिर अन्दाजी 7-8 अथवा AM PM भन्नु हुँदैन त? समय थाहा छैन अरे। कस्तो रुखो बोली, कस्तो शब्द। तपाईँले फोन लाग्यो, तपाईँले फोन लागिसकेपछि मैले तपाईँको हेराइदिने होइन? तपाईँको त दिन दशा ग्रह नक्षत्र के छन्, समय थाहा छैन अरे। कस्तो सिधै ज्योतिषले थाहा पाइदिने हो तपाईँको घरमा आएर? ती कुरा हुँदैनन् है। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो नमस्कार हजुर। नमस्कार हजुर, कहाँदेखि होला भन्नुहोस्? मरङ जिल्ला हजुर। तपाईँको यहाँभन्दा अगाडि पनि फोन लगाइरहेको थियो होइन? हिजो लागेको थियो। भन्नुहोस् कसको बारेमा? मेरो भाइकै बारेमा। भाइको हेराइसक्नु भयो त हिजो? अनि अर्को कान्छो भाइको बारेमा। माइलाको कति भाइ हुनुहुन्छ? 3 भाइ कि 5 भाइ? 3 भाइ। ल भन्नुहोस् कान्छोको। 2033 साल। 33 साल। 3 गते। महिना छैन? 3 गते बैशाख। 1 महिना 3 गते भन्नुहोस्। 1 महिना 3 गते समय? 1 महिना 3 गते बिहानको 8 बजे। बिहानको 8 बजे। जन्म जिल्ला? शङ्खसभा। शङ्खसभा। ल ठिक छ। 33 सालको भनेपछि त अहिले तपाईँको मान्छे त 47-48 वर्ष हुन लाउनु भयो त? हजुर हजुर। के राशि हेर्नुहुन्छ? के बारको जन्म हो भन्नुहोस्? त्यसको राशि चाहिँ तुला राशि। रबाट तबाट नाम आउँछ, तुला राशि। रुबाट राखेको छ गुरुले। अनि इन्टरकास्ट बिहा हुन्छ, विवाहमा समस्या आउँछ, सूर्यग्रहण चन्द्रग्रहण छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, जागिर खायो भने उच्च अधिकारी हुन्छ, व्यापारी हुन्छ भन्छ, विदेश पठाउनु भएको छ, जागिर खुवाउनु भएको त? होइन, जागिर खाएको छैन, केही पनि गर्दैन। अनि सूर्यग्रहण चन्द्रग्रहण छ, छाती खराबी भएको छ कि छैन? केही भएको छैन अहिले चाहिँ। अनि बिहा गरेर छोराछोरीमा समस्या आउँछ भन्छ त, क्यार्नु भएको छ? छोरा त एउटा दियो? छोरा एउटा दियो, छोरी 2टी छन्। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त, धन्यवाद। उहाँले भन्नुभएको छ 2033 साल 1 महिना 3 गते बिहिबार परेको छ। स्वाति नक्षत्र पहिलो चरण रुबाट नाम उठेको छ। स्वाति नक्षत्र पहिलो चरण रुबाट नाम उठेको छ। राशिमा चाहिँ तुला राशि छ। तुला राशि हेर्नु होला। काम पनि छैन, फुर्सद पनि छैन। मिथुन वृष लग्नबाट सुरु छ। लग्नको मालिक 11औं स्थानमा शिष्य राजा समानकै भन्छ। लग्ने दोस्रो स्थान मङ्गल छ। 35 सम्बन्धी हानि नक्सानी गराउँछ, दाँतमुख नमिलेको हुनाउँछ भनिएको छ। तेस्रो स्थानमा शनि छ। दाजुभाइ इष्ट मित्र बन्धु बान्धवसँग कुराकानी मिल्दैन भनिएको छ। चौथोमा कुनै ग्रह छैन। 6औं स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहण दोषले जन्म दिने मातापितालाई हानि नक्सानी पुर्याउँछ भनिएको छ। चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन। चन्द्रग्रहण छ। चन्द्रग्रहणले छाती खराबी हुन्छ, सानोमा निमोनिया हुन्छ, ज्यान्डिस कमलपित्त हुन्छ, हातमा धन पैसा टिक्दैन। सप्तम 8औं 9औं 10औंमा कुनै ग्रह छैन। 11औं स्थानमा शुक्र छ। 11औं स्थानको शुक्र उच्चको छ, धन दिन्छ। 12औं स्थानमा 4वटा ग्रह छन्। 12औं स्थानको 4वटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ। राजनीतिमा लागि मन्त्री हुन्छ। विदेश गएर बसे विदेशी नागरिक हुन्छ। 6औं स्थानमा चन्द्रग्रहण, 12औं स्थानमा सूर्यग्रहण आँखाको
इन्टरकास्ट बिहा गर्नु आँखाको समस्या ल्याउँछ भनेको त हड्डी नसाको केतु र सूर्य सूर्यकरण, केतु र बृहस्पति मोक्षको अचानक धन प्राप्ति हुन्छ। केतु र बुध प्रेतयोगले बनिसक्यो, काम बिग्रिन्छ। 4वटा ग्रह भएपछि कुलदीप कुलको राजा हुने हो, छोरा दियो चित्त बुझाउने। यो 4वटै ग्रह भनेपछि तपाईँको मान्छेलाई केतु र बृहस्पति मोक्ष, केतु र बुध प्रेतयोग, केतु र सूर्य सूर्यकरण, राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गरेपछि विदेश गएर बसी विदेशी नागरिक हुन्छ। इन्डियातिर गएर इन्डियाको नागरिकता लियो भने मलाई भन्नु केही पनि छैन, त्यो आफूले विचार गर्नु। 33 साले 47-48 वर्षतिर भयो, कुन ग्रह चल्या छ? भद्रिका ग्रह चल्या छ। 45 देखि 50 सम्म भद्रिका ग्रह अभद्र भद्रिका हुनै नसक्ने कार्य हुन्छ। घर बनाउनु, जग्गा किन्नु, बिहा गर्नु, सन्तानका घरमा माङ्गलिक कार्य गर्नु हुन्छ। घर बनाउने, जग्गा किन्ने के हो आफ्नो त विचार। यस्तै हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी जानकारी गराउँछौँ। के हुन्छ अरे भन्दाखेरि ज्योतिष भएपछि बढी बोलो भने के हुन्छ अरे? बढी बोलो कि पोलो भन्छ नि। सही कुरो मात्रै गर्ने हो, जति बोल्न मन लाग्छ थोरै मात्र बोल्ने। मूर्खहरू बढी बोल्छ, विद्वान कम बोल्छ, बढी ज्ञान लिन्छ। त्यसो भएर सानैमै यी ग्रहका शान्ति स्वस्ति गरे, छोरा तिम्रो त 4वटा ग्रह एकै ठाउँ रहेछ, देशको प्रधानमन्त्री राष्ट्रपति बन्ने रहेछ, व्यापार गऱ्यो भने उद्योगपति, विदेश गएर बसे विदेशी नागरिक, चन्द्रग्रहण सूर्यग्रहण रहेछ भनेर हुन्थ्यो गरे। अब त नबुझेपछि के हुन्छ भन्दाखेरि चैत मासको गाउँघरमा भन्ने भनिन्छ नि, उखान ढिक्की लडे चाहिँ लडिन्छ नि, त्यस्तै के हुन्छ भन्दाखेरि यो उखान टुक्का नै कुरो सुन्नुपर्छ अरे बुढाको, आगो ताप्नु पर्छ मुढाको भन्छ नि। मुढाको मुख पनि झिझाले नै सल्काउँछ कि, तपाईँहरूले त्यो विचार गर्नु होला। मुढो त्यत्तिकै बल्दैन, पहिला आगो बालिसकेपछि सलै कोरेर झिझाहरू काठ पात पतिङ्ग र साना दाउराहरू बालेपछि बल्ल मुढो सल्किन्छ, नत्र मुढो सल्किँदैन। मानिस एकैचोटि ठुलो बन्दैन, बिस्तारै बन्दै जाने हो, त्यो विचार गर्नु होला। मैले तपाईँहरूलाई भन्छु, हात्ती दुब्लाउँदैमा स्याल हुँदैन, स्याल मोटाउँदैमा हात्ती बन्दैन। हात्ती भनेको हात्ती नै हो, स्याल भनेको स्याल नै हो, त्यो आफूले विचार। के भनिन्छ भन्दाखेरिमा एउटा पृथ्वीमा भएका जीव जन्तु वनस्पतिहरूले पनि समय जनाउँछन् कि अब साँझ पर्यो है, अब उज्यालो भयो है भन्छन् वनस्पतिहरूले पनि, फुलहरूले पनि। भने हामी पृथ्वीमा मानव हो, मानव भनेपछि हामीले के कर्म गर्न उल्लेख छ, हामीले के गर्ने हो त्यो विचार गर्नु। अब यो सूर्यग्रहण चन्द्रग्रहण छ, डिबी भएपछि त अमेरिका अस्ट्रेलिया नागरिक भइहाल्छ त, डिबी परिहाल्छ त। अब के हुन्छ भनेपछि काम पनि छैन, फुर्सद पनि छैन, खाइदियो बसिदियो। भगवानले पृथ्वीमा तपाईँहरूले सोच्नु होला, जो मान्छे पृथ्वीमा जन्मिसक्यो त्यो मान्छे पृथ्वीमा त्यसको जीवन निर्वाह गर्न भगवानले उसले चाहिँ लिएर आएको हुन्छ भोक। त्यसो भएर चरो लोटेर मर्दैन, मानिस भोकले कहिल्यै पनि मर्दैन। चाहे जतिसुकै सङ्कट परोस्, जतिसुकै विनाश आयोस्, पृथ्वीमा जन्मिसकेपछि पृथ्वी माताले पाल्न कर्लाइछ। किन? म जोदिसुम, तपाईँहरू एकजना हेराउन नआएर एक दिन हेराउन नआएर म भोकै मर्छु र मर्दैन। कति आउँछन् कति आउँछ, कुनै दिन खाली होला, कुनै दिन पालै पाइँदैन। त्यो डक्टर कहाँ त्यस्तै। त्यसो भएर पृथ्वी माताले जो मान्छेले जे गर्छ त्यसलाई अधिकार छ। पृथ्वीमा चिजको उत्पत्ति भइसकेपछि अन्त्य त हुन्छ, तर अन्त्य नहुने बेलासम्म उसलाई के गर्न लेखेको छ त्यो भोग भोग्नै पर्छ कि। त्यसो भएर तपाईँहरू चिसो दिनमा घाममा बस्नुपर्ने, गर्मी समयमा शीतल बस्नुपर्ने, चिसोमा ठन्डीमा आगो ताप्नुपर्ने, गर्मीमा शीतल चाहिने छ। आकाशमा सूर्य ग्रह छ नि, सूर्य ग्रहले तपाईँहरूलाई पुष माघमा चाहिँ कस्तो न्यानो घामको कति माया हुन्छ, ऊर्जा त आइरहेको छ। अब गजल गर्मीमा घामको के माया। त्यसो भएर आकाशका ग्रहले पनि समय बताइरहेछन्, कस्तो समय छ है, अब चिसो लाग्यो, अब गर्मी लाग्यो, अब वर्षा लाग्यो भन्ने कुरो जनाइरहेछन् भने मान्छेले त्यही पनि बुझ्दै। एउटा जनावर हो, एउटा जनावर पशुले पनि तपाईँहरूको कुनै घरमा काहीँ अरिगानलाई गोलो लाग्छ नि, त्यो अरिगानलाई नजिस्काएसम्म टोक्दैन कि। जब त्यसलाई जिस्काइयो चलाइयो भनेपछि टोक्छ, नत्र उसले के गर्छ, कसैले केही पनि गर्दैन। त्यसो भएर मानिस कतिसम्म दुष्ट हुन्छ भन्ने कुरो तपाईँहरूले आँखाले देखिरहनु भएको छ। मानिसले आफ्नो स्वार्थ पाउनको लागि, आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नको लागि जन्म दिने मातापितालाई पनि मार्छ, आफ्नो सन्तानलाई पनि मार्छ, राष्ट्रलाई पनि बेच्छ। पैसा देख्यो महादेवका 3 नेत्र भनेपछि अब अहिले नेताहरू देखिरहनु भएको छ, मङ्गल र राहु र मङ्गल अङ्गारको योग परेको छ, 45 दिनसम्म निकै अप्ठ्यारो परिस्थिति छ भनिदिएको छु।
भइ पनि रहेछ। विभिन्न भ्रष्टाचार, विभिन्न करोड अरबका चाहिँ उ भइरहेछन्। त्यसो भएको कारणले बुझिएन भने चाहिँ के हुन्छ, मैले राहु र मङ्गल अँगारेको पर्छ, देशको परिस्थिति भौगोलिक बनावट ठिक छैन भनेपछि देशमा यस्तो भइरहेछ, जापानमा त्यस्तो भयो, श्रीलङ्कामा त्यस्तो भयो। राहु र मङ्गल अँगारेको छ, अँगारेकोले 45 दिनसम्म ठिक छैन, त्यो आफूले विचार। त्यसो भएर आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू के छन् त्यो आफूले अध्ययन गर्ने बुझ्ने हो। ग्रह छ भन्दैमा डराउने होइन। ब्रह्माण्डका मान्छेले ग्रहलाई जित्छन्। ग्रहको अध्ययन गरेर आइसक्यो अझ तपाईँहरू ग्रह नै पूजा गर्दै हुनुहुन्छ, ग्रह नै विधि गर्दै हुनुहुन्छ। त्यो गर्न पनि पर्यो नबुझेपछि। किनकि नजानेपछि गर्नु परेन, सिकाइ माग्नु परेन पर्यो। त्यसो भएर आफ्नो जीवन कस्तो बनाउने आफैले विचार गर्ने, बेलैमा समय परिस्थिति विचार गर्ने। अब के हुन्छ भन्दाखेरिमा ऊ पनि आएन, काम पनि भएन भन्थ्यो अरे के, कुरी बसेपछि के हुन्छ त, हुन पनि सक्छ नहुनु पनि सक्छ। त्यसो भएर समय अवधि मैले भन्छु तीनवटा चिज पृथ्वीमा कहिले पनि प्राप्त हुँदैन। एउटा लाइफ, एउटा टाइम र एउटा चार्ली। बच्चा जस्तो कोही पनि बन्न सक्दैन। तपाईँ 80 वर्ष 90 वर्ष हुनुहोस्, तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति छ, तपाईँले चाहिँ सञ्चय नहुने रोग लाग्छ, कुनै डक्टरले पनि सक्दैन। त्यो भनेको समय। जवानी, यो पृथ्वीमा यस्तो जीवन फेरि प्राप्त हुन सक्दैन, एउटा समय। त्यसो भएर त्यो समयलाई पनि बुझ्नुहोस्। कुनै डक्टर छ, पाइलट छ, इन्जिनियर छ, मलाई 20 वर्ष बनाइदिए त म 10 अरब दिन्छु भनेर पनि सक्दैन कि। त्यसो भएर लाइफ टाइम चार्ली भन्छ, यो तीनवटा चिजको धेरै मूल्य छ। त्यसो भएर घडीले के हुन्छ त भन्दा पर्खँदैन। घडी बन्द भयो भने रोकिएला, नत्र पर्खँदैन। त्यस्तै समय आफ्नो बितिरहन्छ। त्यो आफ्नो बितेको समय फेरि युज गर्न सकिँदैन। त्यसो भएर म के बन्ने, के गर्ने, मेरा दिन दशा ग्रह नक्षत्र भेदहरू के छ, राजनीतिक के गरी खान लेखाएको छ त्यो विचार बेलैमा गर्नुपर्छ। नत्र भने हानि नोक्सानी पुर्याउँछ, त्यो बिहोर्नै पर्छ, जे छ त्यो भोग्नै पर्छ। यस्तै भने दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुहुन्छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमा पारी हुन्छ, देशका कुना कन्द्रा दूर दराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गतेर तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकबिना दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरमा बिहान 7 बजेदेखि 10 बजेसम्म नाम दर्ता गराउनुहोला। 10 बजेदेखि 5 बजेसम्म फोन गर्नुहोला भनिरहेको छु। हस्त, नमस्कार, धन्यवाद।